पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज, क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै हामी प्रस्तुत भइसकेका छौँ। पहिलो संविधान सभाको निर्वाचन भयो, त्यस पछाडि मस्यौदा आउन सकेन र दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यस पछाडि मस्यौदा सार्वजनिक भएको छ र यति बेला देशका विभिन्न ठाउँमा मस्यौदाप्रति जनताका जनगुनासो र सुझावहरू सङ्कलन हुने कार्य भइरहेको छ। सरकारले दुई दिन छुट्टी दिएर उक्त कार्य गरिरहेको छ र सुझाव सङ्कलन गर्ने स्थानमा हामी उपस्थित भएका छौँ र त्यहाँ जनताले जे भनिरहेका छन् जस्ताको जस्तै आफ्नो क्यामेरामा कैद गरेर तपाईँ समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आदरणीय दर्शकबिन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, विभिन्न जात जाति भाषा वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको हाम्रो देश नेपाल सबैका मनोकाङ्क्षा र सबै जनताका इच्छा र आकाङ्क्षालाई सम्मान गर्ने खालको संविधान बन्नुपर्छ। अहिले जनताहरूले आफूलाई लागेका कुराहरू सुझाव दिइरहेका छन्, थाहा छैन जनताले दिएका सुझावहरू त्यो संविधानको खेस्रोमा अथवा बुदामा पर्ने हो वा त नपर्ने हो, तर जनताहरूले अपेक्षा गरेका छन् कि हामीले दिएको त्यो सुझाव पनि नयाँ बन्ने संविधानमा सुनिश्चित गर्नुपर्छ र सबैको भावनालाई सम्मान गर्ने खालको संविधान बन्नुपर्छ, हामीलाई नयाँ संविधान छिटोभन्दा छिटो चाहिएको छ भनेर जनता स्वयंले भनिरहेका छन् र हामी स्थलगत उक्त सङ्कलन केन्द्रमा पुगिरहेका छौँ र सुझाव सङ्कलन केन्द्रमा पुग्दाखेरि हामीले जे देख्यो हाम्रो क्यामेरामा त्यही कैद गरेर तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। र यति बेला हामी नगर विकासको प्रशिक्षण हलमा छौँ र यहाँ क्षेत्र नम्बर दुईका जनताहरू उपस्थित भएका छन् र सुझाव दिइरहेका छन्। यहाँ के भइरहेको छ र कस्ता सुझाव दिइरहेका छन् स्वयं जनताले, अब हामी जस्ताको तस्तै यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छौँ। लोकतन्त्रात्मक संवादहरू उन्मुख प्रजातन्त्रात्मक बहुजातीय राज्य हो भनेको छ, यसलाई जसमा कसरी राखिनु पर्दछ र नेपाल हिन्दू राज्य हुनुहुँदैन, सबै धर्मको साझा परिवारको रूपमा धर्मनिरपेक्ष राष्ट्र हुनुपर्दछ। धारा नौमा उपधारा तिनमा राष्ट्रिय जनकार्यको सट्टामा एक सिङ्गे गैंडा हुनुपर्दछ। राज्यका सबै अङ्गमा निरपेक्ष गरिएको रेखामा मिलाएका गरिब मजदुर किसानहरूको कम्तीमा 30% समानुपातिक सहभागिताको व्यवस्था हुनुपर्दछ। त्यसै गरी धारा साठीमा प्रदेशको नामाङ्कन र छायाङ्कन यसै संविधान सभाले क्रियान्वयन गर्ने व्यवस्था हुनुपर्दछ र प्रदेशहरूको संख्या 10 प्रदेश हुनुपर्दछ र पहिचान र सामर्थ्यको आधारमा प्रदेशहरू गठन हुनुपर्दछ। धारा 77मा बहुभागमा आधारित संसदीय शासन प्रणाली हराउनुपर्दछ, त्यसको ठाउँमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहित समाजवाद सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हुनुपर्दछ। धारा 141मा स्थायी संवैधानिक अदालत हुनुपर्दछ, संवैधानिक अदालतको प्रमुख सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुँदैन, सर्वोच्चको न्यायाधीश हुनुयोग्य कोही व्यक्तिलाई संवैधानिक अदालतको न्यायाधीशको व्यवस्था हुनुपर्दछ। धारा 60 उदाहरण 7मा लोपन्मुख अल्पसङ्ख्यक जातिहरूको लागि विशेष संरचनाको व्यवस्था गरिनुपर्दछ, त्यो संरचनाबारे अहिले नै छलफल गरिनुपर्दछ। यो मस्यौदा चाहिने त आयो, तर उतिखेरै आयो उतिखेरै अध्ययन गर्न पनि नपाउने, कमसे कम 15 दिन 20 दिन भएर मस्यौदा आएर पछि यस्तो कार्यक्रमहरू आयोजन गर्दैछु भएको भए सबैले बुझ्न पाइन्थ्यो, हेर्न पाइन्थ्यो, अध्ययन गरेर सुझाव दिन पाइन्थ्यो, त्यो भएन। त्यस्तो मेरो असन्तुष्टि छ। त्यसपछि त्यसमा भुटानबाट भागेर आएका र नछेकिएका शरणार्थीहरूले बास पाएका छन्, तिब्बतबाट नछेकिएर आएका शरणार्थीहरूले बास पाएका छन्, तर यसै देशका नागरिकहरू भूमिहीन सुकुम्बासी भन्ने पनि हो देशमा। अहिलेसम्म यो दुईजना साथीहरूले कता कता मैले भूमिहीन सुकुम्बासीहरूको व्यवस्था हुनुपर्छ भन्ने कता कता एउटा मात्रै शब्द पनि सुन्न पाएको थिएँ, साह्रै आश्चर्य गदगद भएँ। तर त्यो कुरा उठाउने मान्छे महिलाका कुरा आए, महिला अधिकार कुनै के का अधिकार विभिन्न अधिकारका कुरा आए, तर मैले भूमिहीन सुकुम्बासीका कुरा अहिले कसैले पनि उठाएन। फेरि पनि यो संविधानमा पनि भूमिहीन सुकुम्बासीका कुरा नरहने हो कि त्यसैले हो त म जस्ताले भनेको मैले पनि लिएर आएको छैन, त्यसको कार्यपत्र पनि लिएर आएको छैन, तर यहाँ रेकर्ड पनि हो कि होइन यो कुरा मेरो कुनै हुने हो होइन। त्यसैले हाम्रो देशमा अरू जात जाति लगायत महिला अधिकार लगायत भूमिहीन सुकुम्बासी पनि छन् है भन्नको लागि म यहाँ उपस्थित भएको हुँ। साथसाथै अब संविधानमा नेपाल
सरकारहरू नेपालको विकास र स्थायित्व गर्नको लागि 16 वर्ष पुगेका युवा युवतीलाई सैनिक तालिम अनिवार्य रूपमा दिनुपर्दछ। एक, नेपालको सीमा किटान गरी उल्लेखित गरियो र तिनमा नेपालका सबै भाषाहरू सबैले बुझ्ने र धेरैले बोल्ने भाषालाई नेपाली राष्ट्रिय भाषा बनाइयो। र चारमा, हुँदा चारमा सबै नेपालीहरूलाई शिक्षा र स्वास्थ्य निःशुल्क दिने व्यवस्था गरियो। नेपालको सीमा 2007 साल अघिको टिस्टा काँगडा टाल्सा हुकु र घाँगडालाई थोरै कोरियो। म गुरु होइन, म पढु हो। जसरी गुरु जसरी बाहुले क्षेत्रीले पाण्डे अनि संवैधानिक ग्यारेन्टी गरेर अगाडि बढाउनु पर्छ भनेर मैले सुझावहरू यहाँका बिचमा राख्न चाहन्छु। युवा लक्षित कार्यक्रम सञ्चालन गर्नको लागि शक्तिशाली युवा मन्त्रालय गठन गरी प्रदेशमा 30 वर्ष र केन्द्रमा 35 वर्षको युवाले नेतृत्व गर्न पाउने संवैधानिक ग्यारेन्टी हुनुपर्दछ। बेरोजगार युवाहरूलाई भत्ता होइन स्वरोजगार उद्यमशीलता र सिपमूलक तथा प्राविधिक तालिमहरू निःशुल्क उपलब्ध गराउने साथै दक्ष र तालिम प्राप्त युवाहरूलाई कुनै व्यवसाय सञ्चालन गर्नको लागि राज्यले बिना दिँदो सर्टिफिकेटका आधारमा ऋणको व्यवस्था गर्ने संवैधानिक ग्यारेन्टी हुनुपर्दछ। देशभरिका सम्पूर्ण युवाहरूको समस्या पहिचान गरी समाधानका लागि आवश्यक काम गर्न युवा मन्त्रालयको मातहत रहने गरी शक्तिशाली संवैधानिक युवा आयोग गठनको लागि संवैधानिक ग्यारेन्टी हुनुपर्दछ। कुनै पनि प्रदेश सभाको सदस्य संसद बन्नको लागि स्नातक तह र केन्द्रीय सभाको लागि स्नातक तह उत्तीर्ण गरेको शैक्षिक योग्यताको ग्यारेन्टी हुनुपर्दछ।
प्रत्येक केन्द्रीय संसद र प्राविधिक संसद अनिवार्य रूपमा 35 वर्ष मुनिका युवाहरू 30% अनिवार्य उपस्थितिको लागि हरेक पार्टीहरूले अनिवार्य उपस्थितिको संवैधानिक ग्यारेन्टी गरिनुपर्दछ। कार्यकारी सरकारको नेतृत्व गर्ने व्यक्तिहरूलाई उमेरको हदबन्दी लागू गर्ने संवैधानिक ग्यारेन्टी हुनुपर्दछ। मेरा आफ्ना सुझावहरू यिनै राख्दै माथि उल्लेखित सुझावहरू केवल बिरालो बाँधेर श्राद्ध गर्ने परिपाटी नबनिकन रत्तीको टोकरीमा फ्याँक्ने कागजको खोस्टा नबनोस् भन्ने सहित म मेरो आफ्ना सुझावहरू यहाँ अन्त गर्छु। धन्यवाद। इतिहासको सबै कालखण्डमा नेपाल एकीकरण हुँदादेखि लिएर काङ्ग्रेसको लयुद्धदेखि लिएर झापा युद्धदेखि लिएर र माओवादीको युद्धसँग लडेका सबै दलितहरू र उनका कहीँ पनि नाम र ठेगाना नदेखिएका कुनै पनि युद्धमा उनीहरूको नाम नदेखिएको र इतिहासको कुनै पानामा पनि उनीहरूको कुनै हिसाब किताबमा राखिएको र संसदमा बन्दाखेरि पनि सबै पिछडाएका र सबैले छुटाएका वर्गको प्रतिनिधित्व गरेर केही शब्दहरू राखेको छु र लामो कुराहरू नपढिकन म यहाँ आफ्नो सुझावहरू चाहिँ राख्न चाहन्छु। नयाँ संविधानमा समावेश गर्नैपर्ने उत्पीडितहरूको दलित समुदायको हक सवालहरूको बारेमा पहिलो विकल्पमा भाग आठको धारा 88 क दलित समुदायको लागि प्रत्यक्ष निर्वाचन तर्फबाट कम्तीमा 13% हुन आउनुपर्ने सङ्ख्या बढाएर दलित समुदायको लागि चक्रिय प्रणाली अनुसार आवाजिक सुरक्षित निर्वाचन क्षेत्रको संवैधानिक सुनिश्चित गरिनुपर्ने। दोस्रो विकल्प सुई धारामा उत्पीडित दलित समुदायको लागि समानुपातिक अतिरिक्त सङ्घीय प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्ष निर्वाचनतर्फ 13% सिट चाहिँ सुरक्षित गर्नुपर्ने। 100% उम्मेदवारहरूको सुनिश्चित गर्दै प्रत्यक्ष तर्फबाट जित्न सक्नेहरूलाई समानुपात तर्फबाट परिपूर्ति गर्ने संवैधानिक व्यवस्था चाहिँ गरिनुपर्ने। धारा 90 राष्ट्रिय सभामा प्रत्यक्ष प्रदेशहरूबाट कम्तीमा 1 र मन्त्री परिषदबाट सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने 5 सदस्यहरूमा कम्तीमा 1 दलितको समुदायको अनिवार्य रूपमा प्रतिनिधित्व संवैधानिक भाग 7 धारा 79 धारा 166 सङ्घीय तथा प्रदेश सरकारको मन्त्रीमण्डल क्याबिनेट स्तरीय संस्थाको कार्यपालिका दलित समुदायको अनिवार्य प्रतिनिधित्व संवैधानिक व्यवस्था गरिनुपर्ने। भाग 12 धारा 166 उपाधारा 2 राष्ट्रपतिबाट नियुक्त हुने हरेक प्रदेश प्रमुखहरूको कम्तीमा 1 पुरुष र 1 महिला गरी 2 दलित समुदायको व्यक्तिहरू कुनै पनि संवैधानिक व्यवस्थामा चाहिँ परिनुपर्ने। भाग 16 धारा 218 6 धारा 211 गाउँ नगरपालिकामा धारा 212 नगरपालिका लगायत प्रमुखको महत्त्व तथा कार्यकारी पद सहितको उत्पत्ति दलित समुदायको 13% प्रतिनिधित्व सबै सुनिश्चित गरिनुपर्ने। कास्की जिल्लाको क्षेत्र नम्बर 2 पालु भएका आम क्षेत्र नम्बर 2 बुवामा राजभाइमा म राष्ट्रिय अखण्डता र जातीय सद्भावको उद्घोषका साथ क्रियाशील क्षेत्रीसँग नेपालको केन्द्रीय महासचिवको तर्फबाट यहाँलाई जय क्षेत्रीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी संविधानको सङ्घात पाइरहेका छौँ र हिजो प्रथम संविधान जुन संविधान निर्माण गर्ने अभियानमा अन्तत गएर 4 वर्षपछि आफ्नो कार्यकाललाई अन्त्य गर्दै दोस्रो संविधान सभाको निर्वाचन घोषणा गर्ने अवस्था सिर्जना भयो र सो अनुसार दोस्रो संविधान सभाबाट हामीले मानवीयहरू लिएर संविधान सभा निर्माण गरेका थियौँ र झन्डै 2 वर्षको अगाडि पुग्ने सन्दर्भमा एउटा मस्यौदा संविधान हजुर हाम्रो सामु पुष्पात रूपबाट अध्ययन पनि गराउन पाउने तरिकाले घोषणा भएको छ र त्यो घोषणामा हामीले आज सुझाव पनि गरिरहेका छौँ र यसै गरी हाम्रा सुझावहरूलाई म यहाँ प्रस्तुत गरेर भन्न चाहन्छु। प्रस्तावित संविधानको प्रस्तावमा लामो स्पष्ट तथा लाक्षणिक अर्थ लाग्ने भएकोले यसलाई संक्षिप्त सठिक अर्थ लाग्ने र सरल बनाइयोस्। नेपालको सबैभन्दा ठुलो सङ्ख्यामा रहेका 16.6% क्षेत्रीयहरूलाई आएका जिल्लाहरूमा सूचित गरियोस्। प्रस्तावित प्रसिद्धमा सङ्घीय राज्यको सङ्ख्या 8 प्रस्ताव गरेको हुनाले सो सङ्ख्याको रूप भारतीय अवस्था धारण सृष्टि भएको हुनाले उत्तर दक्षिण हिमाल प्रान्तलाई समावेश हुने गरी बढीमा 5% स्थान गरियोस्। सङ्घीय राज्यको नामकरण भारतीय सम्पदा र 81 विशिष्ट स्थलको नामबाट गरियोस्। 94.3% अधिकार माग्ने प्रस्ताव गरेर नेपाललाई धार्मिक सुन्दर सहितको हिन्दू राष्ट्र कायम गरियोस् र धारा प्रस्तावित संविधानको धारा 31(1) कुनै धर्म अलग रहने स्वतन्त्र हुनेछ भन्ने वाक्य हटाइयोस् र 99% बढी नेपाली प्रयोग गर्ने नेपाली भाषालाई राष्ट्रभाषा र विभिन्न जातीय तथा क्षेत्रीय भाषालाई राष्ट्रिय भाषा कायम गरियोस्। खस भाषा तथा संस्कृति अध्ययन सुझाव तथा
विशेष कार्यक्रममा हामीले जनताका जनगुनासो र जनताले दिएका सुझावहरू तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। कास्कीका सबै क्षेत्रहरूमा यति बेला सुझाव सङ्कलन गर्ने कार्यक्रम भइरहेको छ। संविधान सभाको निर्वाचन पछाडि संविधानको मसौदा सार्वजनिक भयो र त्यो सार्वजनिक भएको ती बुदा र ती मसौदामा जनताले स्वतस्फूर्त ढङ्गबाट सुझाव दिइरहेका छन् र हामी सोही स्थानमा उपस्थित हुने क्रममा यति बेला कास्की क्षेत्र नम्बर 4 सुझाव सङ्कलन केन्द्रमा प्रस्तुत भएका छौँ। हेम्जामा रहेको गौरी शङ्कर उच्च माध्यमिक विद्यालयको यो प्राङ्गणमा यति बेला जनताले सुझाव दिइरहेका छन् कि अब बन्ने नयाँ संविधानमा यस्ता कुराहरू समेटिनुपर्छ, यी विषयवस्तुलाई समेट्नुपर्छ, सबै जनताहरूको मनोकाङ्क्षा मनोभावनालाई सम्मान गर्ने खालको संविधान बन्नुपर्छ भनेर जनताले सुझाव दिइरहेका छन् र हामी स्थलगत रिपोर्टिङमा सो स्थानमा उपस्थित भएका छौँ। जनता स्वयंले के भनिरहेका छन् त जस्ताको तस्तै प्रस्तुत गर्ने क्रममा कास्की क्षेत्र नम्बर 4 जनताले के सुझाव दिए हामी तपाईँलाई अब ध्यानाकर्षण गराउन चाहन्छौँ। यति बेला हामी हेम्जामा छौँ र हेम्जावासी र कास्की क्षेत्र नम्बर 4 बासिन्दाले दिएको सुझाव अब प्रस्तुत गर्छु। मलाई सर यो जुन अन्तरिम संविधानमा दिएको जुन महिला अधिकार महिलालाई दिएको जुन अधिकारहरू थियो यस 2072 संविधान सभा यो संविधानमा धेरै अधिकारहरू कटौती गरिएको छ। यसमा मलाई धेरै दुःख लागेको छ र आजको हाम्रो यो कार्यक्रमको जुन सभासदस्य हाम्रा क्षेत्र नम्बर 4 माननीय सभासद महिला नै हुनुभएको छ र उहाँलाई म ध्यान आकर्षण गर्न चाहन्छु र यसमा सर्वप्रथम जुन नागरिकता सम्बन्धी जुन विवाद
संविधानको विधेयकको पहिलो मसुदाको सुझावमा चाहिँ प्रारम्भिकमा चाहिँ धर्मनिरपेक्षता भएको भन्ने सम्झ यो शब्द छ, त्यसमा संशोधन गरी हिन्दू राष्ट्र शब्द राख्नु पर्ने र गाई राष्ट्रिय चिन्हमा राख्नुपर्ने। नेपाल राज्यको जसलाई संक्षेपमा नेपाल भनिने छ भन्ने शब्द संक्षेप हटाई नेपाल रहनेछ भन्ने शब्द राखिनुपर्ने। त्यसमा तपाईँको त्यो अरू पनि व्याख्या गर्न चाहनु विज्ञहरूले गर्नुहुन्छ, त्यसमा नेपाललाई एउटा टिप्पणी यो हाम्रो यो सङ्घ संस्था पञ्चायत संस्था संस्थागत 2034 अन्तर्गत विभिन्न त्यो हामी त्यो सङ्घ संस्था गर्दा गर्छौँ, त्यसमा छोटकरीमा त नेपाल के आफ्नो संस्थाको नाम छोटकरीमा राखिन्छ नि, त्यसरी नै अहिले त्यो संशोधनलाई के गरेको छ भने नेपाल रहनेछ अरे, त्यो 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 अरू अरूको शब्दलाई नेपाल रहनेछ भने त्यो कतिसम्मको यो जायज छ त्यो कुरो सभा सचिवहरूले बुझिदिनु होला। त्यसलाई मैले छोटकरी यहाँ नेपाल रहनेछ भन्न शब्द राखेको हो। नागरिकताको सम्बन्धमा चाहिँ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था शब्द भएकोमा यी शब्द हट्नुपर्ने, यस शब्दले विवाद धेरै निक्लन्छ। नेपाली नागरिकता प्रदान गर्दा राजनीतिक दलका दलीय भाषालाई सम्बोधन गर्दा नागरिकता दिँदा देशमा पछि ठुलो सङ्कट पर्छ, यस विषयमा विशेष विशेषज्ञहरूको राय अझै पनि लिनुपर्ने देख्छु मैले, किनभने यो नागरिकताको विषयमा यहाँहरू सबै विज्ञ हुनुहुन्छ। लेखेको रहेछ तर ज्येष्ठ नागरिकको संरक्षण राज्यले गर्नुपर्नेछ भन्ने बाध्यात्मक शब्द हुनुभयो र ज्येष्ठ नागरिकहरू अहिले समाजबाट अवहेलित भएको अवस्थामा र ज्येष्ठ नागरिकहरूलाई समाजले समान किसिमको मान्यता दिनु पर्यो र उनीहरूलाई पात्र पाउने तरिकाबाट परिचित गर्नु भएन र यो ज्येष्ठ नागरिक भन्ने कुरा भयो। अब अर्को कुरा के छ भने यो धर्म धर्मको सापेक्ष नै हुनुपर्छ भन्ने धेरै ठाउँबाट कुरा आएको छ, मेरो पनि त्यही मान्यता हो। यो आरक्षणको कुराहरू छ, आरक्षण सबैलाई समान हक दिने, अहिले 21 शताब्दीको जमाना सबैलाई समान हक भएपछि आरक्षण हुनु केही पनि हुँदैन, त्यसका त्यसले गर्दाखेरि के भन्छ प्रतिभाशाली व्यक्तिहरू चाहिँ पलायन हुँदै गइरहेको छन्, त्यसै देशको विकास सम्भव छैन र यो चाहिँ संसदको नागरिक नाताले जसले नागरिकता पाउँछ ती सबै आदिवासी त्यसमा चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ र यो गाउँपालिका र नगरपालिकामा जुन सङ्ख्या राखेको छ नि गाउँपालिका नगरपालिका भनेर त्यो सङ्ख्या त्यो वडाको हिसाबले र त्यो सङ्ख्यात्मक हिसाबले मिल्दैन, त्यो अन्तसन्त शब्द छ त्यो मिल्दैन। र अब म फेरि पहिला माथि जान्छु, यो प्रस्तावना प्रस्तावनामा एकदम लामो र क्लिष्ट शब्दहरू छ, प्रस्तावना यिनै कुराहरूलाई छोटो शब्दमा समेटिन सक्छ जुन त्यो विश्वका अरू संविधानहरूमा त्यसरी समेटेर राखिएको छ, प्रस्तावना यो मिलेन, प्रस्तावना राम्रो हुन्छ। नाम भीमप्रसाद सुवेदी, कास्टी बोर्ड, म एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी गाउँकोटी अध्यक्ष। प्रस्तावना सशस्त्र सङ्घर्षको 27 धनयुद्ध शब्द राख्नुपर्छ र पितृसत्तात्मक शब्द थप्नुपर्छ, पितृसत्तात्मक शब्द थप्नुपर्छ। धारा 4 नेपाल स्वतन्त्र अभिभावकले सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्र र समावेशी समाज र गणतन्त्र बहुजातीय राज्य हो भनिएको छ, यसलाई जस्ताको तस्तै राख्नुपर्छ र नेपालको हिन्दू राज्य हुनु हुँदैन र सबै धर्मको साझा फुलबारीको रूपमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नुपर्छ। धारा 9 उपधारा 3 राष्ट्रिय जनावर गाईको सत्ता लोप भएको एक सिङ्गे गएर राख्नुपर्छ र राज्यका सबै अङ्गमा निरपेक्ष गरिबको रेखामुनि रहेका गरिब मजदुर किसानको कम्तीमा 30% समानुपातिक व्यवस्था गर्नुपर्छ र धारा 60 प्रदेशको नामाङ्कन र सीमाङ्कन यसै संविधानमा संविधान सभाले गर्ने व्यवस्था गर्नुपर्छ। प्रदेशको सङ्ख्या 10 हुनुपर्छ र प्रदेशहरू पहिचान र सामर्थ्यको आधारमा गर्नुपर्छ र धारा 60 संसदद्वारा निर्वाचित राष्ट्रपतिको सट्टा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ र देशको कार्यकारी प्रमुखलाई नागरिकताले प्रत्यक्ष मतदान गर्नुपर्छ। संवैधानिक अदालतको प्रमुख सर्वोच्च अदालतको न्यायाधीश हुनु हुँदैन, सर्वोच्च अदालतको न्यायाधीश हुनु गोप्यताको योग्यता हुनुको योग्यता निर्वाचन परिवारका व्यक्ति प्रमाणसहित सार्वजनिक हुनुपर्छ, उनीहरूको एक कार्यक्रिया पाउनुपर्छ, यो संविधानमा पहिल्यै उल्लेख हुनुपर्छ। बेपत्तापछि वा सहित अपाङ्गहरूको संविधानमा प्रष्ट लेखिनुपर्छ, सहित बेपत्ताको घर परिवारलाई उचित क्षतिपूर्ति र परिवारलाई खाना लाउन बस्नको लागि र सुरक्षाको लागि प्रष्ट कानुनमा लेखिनुपर्छ र उनी सबैलाई सहित घोषणा गर्नुपर्छ, जस्तै जनआन्दोलन, 10 वर्ष जनयुद्ध,
का सबै एकल देखि सहित घोषणा गर्नुपर्छ र विपत्त बाँकी छन् तथा सत्य बुझी तथ्य सत्य बुझी उनीहरूलाई अनुसर राखियोस्। संविधान बनियो के खानियो कता जानियो भने त्यो संविधान के लेखियो भुडाउडीलाई अवहेलन गरेको देखियो। म ज्येष्ठ नागरिकको अध्यक्ष हुँ भनेर म गरिरहेको थिएँ। महिलाहरूलाई अधिकार दिएको यही हो कि पुरुषहरूको पे आएको छैन, मलाई दिएको छैन, तर पुरुषहरू त्यति धेरै छैनन्, भाषणमा छन् शासनमा छैनन्। संविधान पनि यस्तै बनाउने हो कि हामी पुर्खादेखि त आएको राजभरिया बेला नाइला पनि बेला भन्दादेखि हामीले यस्तै जस्तो देखिन्छ। तपाईँहरू के लेख्नुहुन्छ संविधानमा जानुभयो? हाम्रो सीतागिरी छोरीले भन्ने चलन थियो, पहिलादेखि त हामी पढेको होइन, नपढेर हामी राजनीति गरिरहेको, अहिले आएर चाइल्ड खालको मान्छेहरू राजनीति गर्ने, दुई चारजना संविधान बन्ला भन्दा हामी 16 वर्षको उमेरदेखि त लगाएको मान्छेलाई 84 पुग्दा संविधान बन्दैन भने त त्यो गाडी छोडिदिने, अर्कै कुरा तोडिदिने। प्रदेशमा छ भन्थे छोराछोरी, हामीले त 3-4 प्रदेश भन्ने, 9 प्रदेश भन्ने, हामी लाउँथ्यौँ साडी चोलो खुलियो, त्यो देशमा सर्ट प्यान्ट आयो के हुन्थ्यो भने यस्तो यस्तो नहोस्। मेरो संविधानमा भनेको थियो कस्तो कुरा भने म ज्येष्ठ नागरिकको अध्यक्ष भने म जिल्लाको क्षेत्रीय सदस्य नै हो, तर एकल महिलाको पैसा नभएको कोषा अध्यक्ष नै हो। तर भाइ यस्तो नहोस् कि बुढाबुढीलाई मेरो माग एउटा छ, बुढाबुढीलाई जहाँ आ यस्तो भर्छ जहाँ पाइन भर्छ त्यही त्यही यो भत्ता दिने भनेको दियोस्, दुई थरी तिन थरी नहोस्, एक जातदेखि दुई जात छैन भनौँ, कसैलाई 60 वर्ष कसैलाई 70 किन पुऱ्याइन्छ भनेपछि यस्तो कुरा कसैले नगरियो। खान संविधान बनेपछि आउजन बाह्र खाउला भन्दा भन्दै केटाकी कता दौला, यस्तो नहोस्। संसार बनेको यस्तो होइन, बिरुवा जहाँसुकै छ सुकुम्बासी आएर कति फेरि खोल्छ, जहाँ जग्गा पहिला जान्छन् त्यही खोलातिर घर बनाउने, हिजो आउने भोलि सुकुम्बासीले बिल्डिङ बनाउने, धनी मान्छे त्यतिकै रुँदै हिँड्नुपर्ने भनेपछि यस्तो अर्कालाई अवहेल नगरेर लाने, छोराछोरी पाउने पुरुषहरू 15 वर्ष आयो हुने, महिला एक रातमा अन्त गराएको थिएँ कसरी अन्त गराए भनेर हेला गरिरहेको छ, त्यस्तो नहोस्। र मेरो कुरा धेरै त किनभने मेरो रिस उठेको पनि छ नउठेको पनि छ, म पहिल्यै प्रतिनिधि हो पहिले जमानाको, अहिलेसम्म मलाई थकाइ छैन भोक छैन, सेवा समिति बनेर जान पाइयोस् पेटभरि खान पाइयोस् भन्ने छैन, म भोको भएर अर्को रोगको मन लेख्छु भन्दै मेरा दुसौँ यही टुङ्गी आउँछु। बुढाउली बिरुवालाई जहाँ पाइ पर्छ त्यहीँ दियोस्, बुढाउलीलाई हिँड्न नपरोस् भन्दै मेरो दुसौँ यहीँ अति अति धन्यवाद। लामो समयको संविधान सभा मार्फत नेपाली जनता सामु नेपालको संविधान 2072 मस्यौदा ल्याएको छ, यसप्रति म बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो मस्यौदाको सन्दर्भमा मेरो केही सुझावहरू छ। एकमा नेपाल राष्ट्र धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, यस्तो महत्त्वपूर्ण विषयलाई प्रस्तावनामै समावेश गरिनुपर्छ। राष्ट्रिय जनावर गाई नभई एक सिङ्गे गैँडा राख्नुपर्छ, यो धर्मनिरपेक्षको मर्म अनुसार, र गाई चाहिँ धेरै विभाजित भएको हुनाले एक सिङ्गे गैँडालाई राखेर अगाडि जाँदा राम्रो हुनेछ। र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित साथै कार्यकारिणी बनाउनुपर्छ र अलि शक्तिशाली बनाउनुपर्छ भन्ने मेरो सुझाव छ। र प्रधानमन्त्री मन्त्री सभामुखको उमेर हटाउनु हुनुपर्छ। नेपालमा वर्तमान सरकारकै सन्दर्भमा कुरा गर्ने हो भने 7-7 पटक समय एउटै एउटै अर्थमन्त्री छन्, 5-7 पटक समय एउटै गृहमन्त्री छन्, एउटै व्यक्तिले चाहिँ नीतिमा हालिमारी गर्ने, यसलाई कदमलाई चाहिँ 3-2 पटक भन्दा बढी हुन नपाइने यस्तो खालको एउटा नीति अप्नाउनु पर्छ। र कति वर्षभन्दा माथिका मान्छेहरू चाहिँ भनेर एउटा उमेर पनि हदबन्दी गर्नुपर्छ, होइन भने 90 वर्ष 100 वर्षसम्म चाहिँ यिनीहरू त्यो सत्ताको हालिमारी गर्ने देखिएको छ, यो कदम चाहिँ तोड्नुपर्छ भन्ने मेरो सुझाव छ। अहिले चाहिँ पिउन हुनको लागि न्यूनतम एसएलसी पास हुनुपर्छ भने यो मुलुकको सभासद हुनको निम्ति मन्त्री हुनको निम्ति कति चाहिँ योग्यता चाहिन्छ संविधानमा तोक्नुपर्छ भने यो मेरो सुझाव छ। र स्थानीय सरकारको वडा अध्यक्ष प्रत्यक्ष निर्वाचित गराउनुपर्छ, यसले लोकतन्त्रलाई चाहिँ बलियो बनाउँछ। र अहिले राष्ट्रिय समावेशी आयोग भनेर चाहिँ यो मस्यौदामा ल्याइएको छ, 62-67 जनआन्दोलन र मधेस आन्दोलनको मर्म विपरीत छ यो, र 16 पुनेमा पनि यसलाई चाहिँ तपाईँको यो अन्तरिम संविधान 62-67 जनआन्दोलनको मर्म विपरीत भएको हुनाले आदिवासी जनजाति आयोग
को स्थापना गरेर अन्तरिम संविधानमा थियो त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर अगाडि जाओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धमा रूपान्तरण सम्बन्धमा मस्यौदामा गर्नु छ पुरा संविधानमा छुटेका केही कुरा संविधानमा छुटेका केही कुरा धन्यवाद। म जीवनदायी प्रतिष्ठान प्रमुख गर्दछ माननीय स्वास्थ्यजीहरू अब केही कुराहरू संक्षिप्तमा राख्ने अनुरोध चाहन्छु। सधैँ सोध्नु छ हुन त कलाकार हो कि लोक संस्कृति हाम्रो धरोहर हो हाम्रो प्राण हो हरेक ठाउँमा हरेक प्रकारमा यो हरेक राजनीतिक हरेक ठाउँमा यो लोककला चाहिन्छ। म सुझावहरू पुरै भन्न चाहन्छु। लोककला संस्कृति र गीत सङ्गीतको समग्र अध्ययन अनुसन्धान र विश्लेषण गरी मौलिक महिमा र पहिचान खोकेका समुदायको संरक्षण सहयोगका लागि ठोस योजना बनाइनेछ भन्ने कुरा उल्लेख गर्न सुझाव छ। नेपाली मौलिक लोक संस्कृति कला साहित्य गीत सङ्गीत रहस्य र चार चलनलाई देशमा भएको मौलिक मर्म नदी उपयोगी गर्ने नवीनताका रूपमा परिवर्तित र विकसित गर्दै लैजान ठोस नीति अवलोकन गरिनेछ भन्ने कुरा उल्लेख गर्न सुझाव छ। आयोजित संस्कृतिको आक्रमण लाई निरुत्साहित गर्दै मानवीय सद्भाव सह जीवन विश्वास र शिष्टाचारको असल परम्परालाई लोक संस्कृतिको माध्यमबाट सुदृढ गर्दै लैजाने गीत अवलम्बन गरिनेछ भन्ने कुराको सुझाव छ। प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म नेपाली पठन सामग्रीमा लोक संस्कृतिको विषयमा पठन पाठ्यक्रमले अनिवार्य र प्राप्त समावेश गरिनेछ भन्ने कुरा उल्लेख हुन सुझाव छ। लोक संस्कृति संरक्षण आयोग गठन हुनेछ भन्ने कुरा उल्लेख हुन सुझाव छ। कलाकार र सशस्त्र संस्थाको हक हितको संरक्षणको लागि आवश्यक कानुन र नीति बनाइनेछ भन्ने कुरा हुन सुझाव छ। त्यसै गरी साथ मसौदाको भाग चार तथा 55 सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति भन्ने वाक्यसँग थप गरी लोक कला संस्कृतिको संरक्षण गर्दै सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति भन्ने कुरा उल्लेख हुन सुझाव छ। त्यसै गरी भाग आठ तथा 55 चारमा राष्ट्रिय सम्पदाका रूपमा रहेका कला साहित्य र सङ्गीतको विकासमा जोड दिने भन्ने वाक्यांशमा थप गरी क्षेत्र विशेष जाति विशेष भाषा विशेष र प्रभाव विशेषका रूपमा रहेका र राष्ट्रिय सम्पदाका रूपमा रहेका कला साहित्य र सङ्गीतको विकास गर्ने भन्ने कुरा उल्लेख गर्न म सुझाव दिन चाहन्छु र यिनै कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीले गर्दा मेरो यो पत्रलाई यहाँ नै पेश गर्ने विशेष कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म विशेष कार्यक्रमलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु। क्यामेरामा साथ दिनुभयो सन्दीप खनाललाई धन्यवाद भन्छु र एडिटिङमा साथ दिनुभयो सुभाष र अर्जुनलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। यो विशेष कार्यक्रम हामीले तपाईँ समक्ष प्रस्तुत गरियो यसर्थले प्रस्तुत गरियो कि अहिले संविधान सभाबाट आएको जुन मसौदा छ त्यो मसौदाप्रति जनताका सुझाव राय लिने कार्य भइरहेको छ। सरकारले 2 दिन सार्वजनिक छुट्टी नै दिएको छ र यति बेला सुझाव सङ्कलन गरिरहेको छ। विभिन्न जात जाति भाषा वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको हाम्रो देश नेपाल सबैका भावनालाई सम्मान गर्नुपर्छ भनेर जनताले सुझाव दिइरहेका छन् अब बन्ने नयाँ संविधानमा। किनकि संविधानको लागि धेरै सङ्घर्ष गरे नेपाली जनताले धेरै सङ्घर्ष गरे पश्चात अहिले एउटा खाका आएको छ मस्यौदा आएको छ त्यो मस्यौदा उपर छलफल भइरहँदाखेरि हामी यो भन्न चाहन्छौँ जे भावना जनताको छ जे विषयवस्तु जनताले उठाइरहेका छन् थाहा छैन ती विषयवस्तुहरू आगामी बन्ने नयाँ संविधानमा समावेश हुने हुन् वा त नहुने हुन् हामीले त्यो दिनसम्म कुर्नै पर्ने हुन्छ। तर जनताले दिएका यी जनजीविकाका सवालहरू वास्तवमै समय सान्दर्भिक छन् र जनताहरूले विवेक पुर्याएर सुझाव दिइरहेका छन्। जनताका जनआवाज र सुझाव सङ्कलन गर्न आएको टोलीले जुन हिसाबले सुझाव सङ्कलन गरिरहेको छ त्यो विषयवस्तुलाई तपाईँ समक्ष प्रस्तुत गरिसकेका छौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ र जनताको संविधान जनता स्वयंले बनाएका छन् जनताको संविधानमा जनता स्वयंले सुझाव दिने कार्य भइरहेको छ। यति बोल्छु आजको यो श्रृङ्खलामा समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।